आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम, इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. इंडिया का अपना होलसेल शॉपिंग ऐप, बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें। गोर्खा भारती विचारको अवधारणा अल इन्डिया गोर्खा एसेम्ब्लीलाई गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले राजनैतिक रूप दिँदै चुनावी मुद्दा बनाएर अघि बढ्ने भएपछि उक्त विषयमाथि पार्टीका समष्टि स्तरीय कार्यकर्ताहरूलाई लिएर कालेबुङको एउटा होटलमा प्रशिक्षण शिविर अथवा कार्यशालाको आरम्भ गरिएको छ। शिविरमा विचार मञ्चका प्रमुख सीके श्रेष्ठले अल इन्डिया गोर्खा एसेम्ब्लीबारे कार्यकर्ताहरूलाई अवगत गराएका छन्। कार्यक्रमबारे गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला महासचिव अमीर बस्नेतले थप जानकारी गराएका छन्। विशेष आजदेखि हाम्रो समष्टिहरूलाई कालेबुङको 14वटा समष्टिहरूलाई लिएर यो कार्यशाला भइरहेको छ। यहाँनिर गोर्खा भारती विचार मञ्च र गोर्खा जनमुक्ति मोर्चाको साझा आयोजनामा यो कार्यक्रमहरू आजबाट सुरु भइरहेको छ। यो अघिल्लो चरणमा चाहिँ विभिन्न भातृ सङ्गठनहरूलाई लिएर भातृ सङ्गठनको लिडरहरू लाई लिएर चाहिँ यो कार्यशाला भइसकेको छ। लिडरसिप जुन चाहिँ ट्रेनिङ सँगसँगै यो गोर्खा एसेम्ब्ली अल इन्डिया गोर्खा एसेम्ब्लीको जुन चाहिँ अवधारणा छ त्यसलाई बुझाउने काम अघिल्लो चरणमा नेतृत्वहरूले गरिसकेपछि अब हामीले समष्टि लेभलको नेतृत्वहरूलाई बोलाएर यहाँनिर रुटिन वाइज गराउने कार्यक्रम हामी सुरु गरेका छौँ। यो प्रशिक्षण चाहिँ के हो भने यो प्रशिक्षण अब तपाईँहरूलाई विदित भएको कुरा हो है। गोर्खा भारती विचार मञ्चका संयोजक अनि यो अवधारणाका सृजनकर्ता है श्रीमान श्रीके श्रेष्ठज्यूले बताउनु भयो। उहाँ स्रोत व्यक्तिको रूपमा उपस्थित भएर यो बताइरहनु भएको छ। उहाँले यो विषयमा जानकारी दिइरहनु भएको छ। र यो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यूले 1 फरवरी 2021 कार्यशाला भनौँ या शिविर भनौँ र एउटा प्रशिक्षण शिविर जस्तो हामीले सुरु गरेका छौँ आजदेखि। त यसको पृष्ठभूमि के छ भनेदेखि गोर्खा भारती विचार मञ्चको जुन एउटा अवधारणा थियो त्यो अवधारणालाई राजनैतिक तौरले गोर्खा जनमुक्ति मोर्चाले आफ्नो चुनावी एजेन्डामा स्वीकार गरेर त्यसलाई लिएर अघि बढ्ने उनीहरूले आफ्नो सहमति अनि एउटा आफ्नो इच्छा प्रकट गरिसकेपछि गोर्खा भारती विचार मञ्चले पनि उनीहरूलाई यस विषयमा अवगत गराउने अनि विशेष कार्यकर्ताहरूलाई यो अवधारणा विषय एकदम क्लियर कट कन्सेप्ट चाहिँ उहाँहरूले बुझुन् र आफ्नो आफ्नो क्षेत्रमा गएर यस कन्सेप्टलाई बुझाउनु उहाँहरूलाई कुनै समस्या नहोस् भनेर चाहिँ हामीले गोर्खा भारती विचार मञ्चको तर्फबाट यो एउटा प्रशिक्षण शिविर राखेका हौँ र शिविर आज यो दोस्रो दिन हो। पहिलो दिन गोजमुमुका फ्रन्टल अर्गनाइजेसन जति थिए उनीहरूका शीर्ष नेतृत्व वर्ग उनीहरू आएर त्यसमा बसे 40 जनाको हुँदा र आजदेखि चाहिँ समष्टि वाइज हामी पालैपिलो 30-40 को हुद्दा लिएर 4500वटा समष्टिलाई कभर गर्ने हामीले सोचिरहेका छौँ। हामीले एउटा गोर्खाल्यान्डलाई हामीले एउटा क्रम विकासको एउटा क्रम हामीले विचारेर गोर्खाल्यान्डलाई इभोल्युसनरी प्रोसेसमा यो गोर्खाल्यान्डसम्म आइपुगेको हो। गोर्खाल्यान्ड आफै अपरझट निस्केको कुनै एउटा व्यवस्था होइन। 1907मा जब सुरु गरियो त्यो अर्कै व्यवस्था थियो। त बिस्तारै त्यो इभोल्युसनरी प्रोसेसमा मागको डिग्रीहरू बदली हुँदै र समयअनुसार स्थिति अनुसार र चाहिदा अनुसार यो माग परिवर्तन हुँदै
आज हामीले धेरै वर्ष अघिसम्म एउटा गोर्खाल्यान्ड भन्ने चिजमा हामी अल्झिरह्यौँ र आज हामीलाई लाग्छ समयले र स्थितिले यो जुन चाहिँ व्यवस्था छ यस व्यवस्थालाई अब इभोल्युसनरी प्रोसेसको हिसाबले अझै अघिल्तिर बियोन्ड गोर्खाल्यान्ड पनि जानुपर्छ होला। नाम्चीको सिङ्गीथाङ खेल मैदानमा आजदेखि एसकेएम पार्टीको नारी शक्तिको समन्वयन सभा सम्पन्न भएको छ। सो सभा पोकलोक कामराङ र नाम्ची सिङ्गीथाङका नारी शक्तिलाई लिएर गरिएको थियो। कार्यक्रममा पार्टीका राज्य स्तरीय नारी शक्तिकी अध्यक्ष कला राई मुख्य अतिथि रहेकी थिइन्। यस अवसरमा मुख्यमन्त्रीका धर्मपत्नी कृष्णमाया राईले आफ्नो तनखाबाट विभिन्न सङ्घ संस्था र असहायहरूलाई दिएका आवश्यक सामग्रीहरू मुख्य अतिथिको बाहुलीबाट वितरण गरियो। त्यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै नारी शक्ति अध्यक्ष कला राईले यो समन्वयन सभा पार्टी अध्यक्ष पीएस गोलेको निर्देशनमा गाउँ गाउँमा नारीहरूका दुःख सुख बुझ्नको निम्ति रहेको बताइन्। पार्टीको उच्च पदमा बस्नेले मात्र पार्टी नचलाएर तृणमूल स्तरमा जनताले पनि पार्टीलाई अघि बढाउन ठूलो भूमिका पालन गर्दै पार्टी अध्यक्षको भनाइलाई अवगत गराउँदै उनले एसकेएम पार्टीमा जोडिने नयाँ नारी पार्टी कार्यकर्ताहरूलाई सिक्किम निर्माणको कार्यमा पुराना पार्टी कार्यकर्ताहरूले हातेमालो गर्नुपर्ने कुरा पनि उल्लेख गरेकी छिन्। कालेबुङ कृषक कल्याण सङ्गठनद्वारा पञ्चायत चुनाव झट्ट गराउनुपर्ने, कालोबजारी जिल्लालाई केन्द्रीय सूचीमा अन्तर्भुक्त गराउनुपर्ने माग गर्दै केन्द्रीय गृहमन्त्री मुख्यमन्त्रीलाई पत्रचार गरेका छन्। यसै कुरालाई जोड दिँदै सहरमा आज पोस्टरिङ पनि गरिएको छ। सभापति विष्णु छेत्रीले नो पञ्चायत नो भोट नारा दिएका छन्। कालिम्पोङ जिल्ला गठन 14/2/2017 भएको थियो है, र आजको दिनमा पहाडमा दार्जिलिङ, खरसाङ र तपाईँको सिलगढी लगाएर एउटा दार्जिलिङ जिल्ला छ र कालिम्पोङ 1, 2 र 3 मिलाएर एउटा जिल्ला भएको छ र हिजो 4औं वर्षगाँठ थियो र सँगसँगै म कालिम्पोङको सम्पूर्ण जनतालाई म शुभकामना पनि टक्राउन चाहन्छु। र जिल्ला बनिएको लगभग 4 वर्ष भइसकिसक्यो, तर आजसम्म पनि जिल्ला केन्द्रीय सूचीमा आउन सकेको छैन र त्यो दिशामा कसैले पनि पहल गरेको छैनन्। र हामीले विशेष 2018मा नै 29/1/2018मा नै हामीले राज्यसभाको पिटिसन कमिटीमा विशेष कालिम्पोङ जिल्ला गठन भइसकेपछि यसमा जुन प्रकारले तपाईँ केन्द्रीय सूचीमा आउनुको लागि विभिन्न तपाईँको जुन चाहिँ प्रोसेसमा जानुपर्छ एउटा प्रोसेसमा, त्यसलाई लिएर हामीले पिटिसन कमिटीमा हामीले हालेका थियौँ। यसमा एउटा निवेदन एउटा ज्ञापनै हालेको थियौँ, हामीले एप्लिकेसनै हालेको थियौँ र जसको तहतमा विशेष कालिम्पोङ अनि दार्जिलिङ दुईवटा जिल्ला को त्रिस्तरीय पञ्चायत चुनाव सँगसँगै केन्द्रीयमा सूचीमा चाहिँ यो अन्तर्भुक्त हुनुपर्छ भनेर हामी राख्छौँ। र पिटिसन कमिटीले विशेष 15/2/2018मा तपाईँको विशेष गृह मन्त्रालय सँगसँगै पश्चिम बङ्गालका मुख्य सचिवलाई पत्रचार गरियोरी त्यसमा उनीहरूले पदक्षेप लिने उनीहरूले निर्देश पनि दिएका थिए। तर आज पर्यन्तसम्म तपाईँ कालिम्पोङ जिल्ला तपाईँको केन्द्रीय सूचीमा आउन सकेको छैन, जो एउटा दुर्भाग्यको कुरा र विडम्बना नै म भन्छु। र जसले गर्दाखेरि विशेष केन्द्रबाट पाउने जति पनि योजनाहरू छन्, यहाँ जिल्लामा पाउनुपर्ने जति पनि सहुलियतहरू छन्, जति पनि तपाईँको योजनाहरू छ, त्योदेखि हामी टोटली वञ्चित भएका छौँ। र त्यसैलाई ध्यानमा राखेर विशेष आज हामीले पोस्टरिङ पनि गरेका छौँ, किनभने लगभग विगत 15 वर्ष भनौँ 2001मा 21 तिर चुनाव पञ्चायत भएको थियो र 2006मा तपाईँको पञ्चायत चुनाव हुनुपर्ने त्यो भएन र आज पर्यन्त तपाईँको पञ्चायत चुनाव भएको छैन। महात्मा गान्धीले विशेष जब देश स्वाधीन भयो त्यति बेला उहाँले भन्नुभएको छ स्वाधीन त भयो तर पूर्ण स्वराज तब मात्रै हुन्छ जब ग्राममा तपाईँको स्वराज हुन्छ भनेपछि पञ्चायती राज तपाईँले सही ढङ्गले चाहिँ तपाईँको फङ्सन गर्छ र सँगसँगै गाउँ विशेष देशको सत्ता चाहिँ गाउँको हातमा हुन्छ, तब मात्रै पूर्ण स्वराज चाहिँ हुन्छ भनेर उहाँले भनेका थिए। तर कुरा चाहिँ के छ भन्दाखेरि यहाँ 15 वर्षसम्म तपाईँको पञ्चायत चुनाव गराइएन पनि, पञ्चायत चुनावदेखि वञ्चित पनि गरियो, जबकि डिजिएसी एकर्डमा पनि र जिटिए एकर्डमा त त्रिस्तरीय पञ्चायत चुनावको प्रावधानै थियो। हिमालयन प्लान्टेसन वर्कर युनियन लेबोङ भेल्ली समष्टि बेनेकबोन शाखाको आयोजनामा बेनेकबोन सार्वजनिक भवनमा श्रमिक सङ्गठनको सभा आयोजना गरिएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डको प्रमुख आतिथ्यमा बसेको सभामा एसपीडब्ल्युयू केन्द्रीय समितिका अध्यक्ष डीके गुरुङ, महासचिव एसके लामा,
केन्द्रीय समिति सदस्यहरू बेनेकबोन शाखा अध्यक्ष जतन राई, समष्टि सभापति राजु सुब्बा साथै समष्टिका सम्पूर्ण प्रतिनिधिहरूको उपस्थिति रहेको चिया श्रमिकहरूलाई वर्तमान समयमा चिया श्रमिकहरूको हक र हितको निम्ति के कस्तो कार्यहरू सङ्गठनले गरिरहेका छन् उक्त विषय लिएर जानकारी गराउने कार्य भएको गोरमोमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी गराएका छन्। तपाईको जीवनभरि अरू के गर्नु सकेन तर श्रमिकहरूको निम्ति तपाईले न्याय ल्याउनु सक्यो भने तपाईको जीवन हैन एउटा तपाईको जीवनमा धेरै आशिष आउँछ। अरू के गर्नु सकेन तर श्रमिकहरूको निम्ति मिनिमम वेजेस देखि लिएर उहाँको न्याय गरिदिनु सक्यो भने तपाईको जीवन सक्सेसफुल। तपाईलाई के सपोर्ट चाहिन्छ म 100% दिन्छु। पैसा रुपैयाँ प्रब्लम छैन। यो गरिबको लागि हामी काम गर्दाखेरि हामी पैसाको लोभ गर्नु हुँदैन। तपाईलाई जति चाहिन्छ जहाँ जानुहोस्। मैले उहाँलाई सपोर्ट गरेको थिएँ तर के भनौँ उहाँको लागि तपाईहरुको निम्ति काम गर्नु तपाईहरुको निम्ति एउटा साँचो हृदयले काम गर्नु उहाँको चाहना थिएन। अनि हामीसँग 2 साल काम गरेर उहाँले हाम्रो साथ छोडेर आजको दिनमा नयाँ नयाँ गाडी नयाँ नयाँ सुट पिस कोट पिस लिएर उहाँ घुमिहिँड्दैछ। तर के छैन उहाँ जानुभयो जेबी तामाङ जानुभयो तर उहाँभन्दा शक्तिशाली उहाँभन्दा इमान्दार पूर्वक हाम्रो आज डीके दाजुमा हामीले पाइरहेको छ। अनि जबसम्म डीके दाजु हुन्छ अजय एडवर्ड्स पनि सँगसँगै बसेर तपाईहरुको न्याय ल्याउने छ। श्रमिक समागम भन्नुको अर्थ चाहिँ के हो यस विषय लिएर तपाईहरुसँग म जोगाजोग गर्न चाहन्छु। र विशेष आजको यो श्रमिक समागम जुन छ आज हाम्रो चिया बगानमा खटी खाने दाजुभाइ दिदीबहिनीहरू धेरै कुरोबाट वञ्चित हुन कारणले चाहिँ आज उहाँहरूसँग एउटा एक किसिमले हामी गेट मिटिङहरू गर्छौँ, अन्य पार्टीको मिटिङहरू गर्छौँ, एसपीडब्ल्यूले आफ्नो मिटिङ राख्छ। तर श्रमिक समागमको अर्थ चाहिँ हामी आज उहाँहरूसँग नै भेटघाट गरेर उहाँहरूलाई नै उहाँहरूकै दुःखहरू के कसो छ। जस्तै प्रकारले आज चिया बगानमा एकपक्षीय मालिकहरू र एकपक्षीय युनियनहरूले जुन तरिकाले आज युनियनहरूलाई भ्रममा राखेर उनीहरू कार्य गर्ने पट्टि लागेको छ भनेदेखि आज हामीले चाहिँ उहाँहरूको मुखैबाट बुझेर उहाँहरूको के प्रब्लमहरू छ त्यो विषय लिएर उहाँहरूलाई जानकारी दिनको निम्ति आज यो श्रमिक समागम राखेको थियौँ र सफल भयो। र विशेष म यो बाइटबाट प्रेस मिडियाबाट भन्न चाहन्छु हाम्रो चिया बगानमा खटी खाने बाबा आमा दिदीभाइ दाजुभाइ बहिनी जो जति तपाईहरु यो भिडियो हेर्नु हुँदैछ तपाईहरुलाई म यो रिक्वेस्ट गर्न चाहन्छु। तपाईहरु आज कमानमा गर्नु हुँदैछ अर्को साल तपाईको रिटायरमेन्ट भइसक्ने आएको छ 3 महिना पछि तपाई रिटायरमेन्ट हुनुहुन्छ। तर अहिले पनि तपाई हामीमा यो ज्ञान नभएको भनौं या के हो र तपाईहरुले आफ्नो अहिले यो आधार लिंक एकदमै जरुरी भएको छ। आधार लिंक गराउनु पर्छ। नाम यदि तपाईहरुको मिलेको छैन भने तपाईहरुले नाम झट्टै पीएफ क्लर्कसँग मिल्ने काम गरिदिनुहोस्। यदि तपाईहरुलाई असुविधा हुन्छ भने यहाँ हाम्रो शाखाको एसपीडब्ल्यू को साथीहरु हुनुहुन्छ उहाँहरुसँग जोगाजोग गरिदिनुहोस्। र 3 वर्षसम्मको जुन चाहिँ एउटा तपाईहरुको प्रब्लम भएर गएको छ भनेदेखि तपाईहरुले एउटा हामीले फर्म ल्याएर दिएको छौं यहाँ साथीहरुलाई र त्यसमा चाहिँ तपाईहरुले त्यो फर्म भर्नुहोस् अनि म्यानेजरलाई पनि सिग्नेचर गराएर पीएफ अफिसमा हामी कहाँ ल्याइदिनुहोस्। हामी पीएफ अफिसमा दिने काम गर्छौं या त शाखा र समष्टिद्वारा पनि यो कामहरु गरेको हुन्छौं। कालेबुङ नगरपालिका अन्तर्गत विभिन्न रिक्त पदहरूमा युवाहरूलाई रोजगार प्रदान गरिनुपर्ने विषयमा क्लासिक हेल्थ कालेबुङको तर्फबाट नगरपालिका विभागलाई आज ज्ञापन पत्र बुझाएको छ।
जसबारे नगरपालिका विभागले चाँडै अनुसन्धान गरी रोजगार प्रदान गर्ने बारे चेयरम्यान रवि प्रधानले बताएका छन्। अर्कोतिर संस्थाका सभापति प्रवीण साक्यले विभागप्रति आभार प्रकट गरेका छन्। विशेष आज हामी क्लासिक हेल्थ क्लबको तर्फबाट आएका हौँ। हामी कालिम्पोङका चेयरम्यान मिस्टर रवि प्रधानज्यूलाई हामी मुरी धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले जुन चाहिँ एउटा स्पोर्ट्सको कुरालाई लिएर हामीले जुन चाहिँ एउटा हामीले पत्र हामीले चढाएको थियौँ, त्यो पत्र उहाँले एक्सेप्ट गरिदिएर जुन रेजुल्युसनमा हालिदिनु पर्छ भन्ने एउटा कुरा उठाएकोमा हामी क्लासिक हेल्थ क्लबको तर्फबाट अनि जति पनि स्पोर्ट्स गर्ने को तर्फबाट हामी रवि प्रधानज्यूलाई हामी मुरी धन्यवाद दिन चाहन्छौँ। हामीले यो कुरा किन उठाएको भने आज पहाडमा धेरै स्पोर्ट्स गर्ने युवाहरू छ, युवतीहरू छ, जसले चाहिँ स्टेट लेभलमा खेलेको छ, नेसनल लेभलमा खेलेको छ है। उहाँहरू आज आएर त्यत्तिकै बसिरहेको छ, उहाँहरूलाई हामीले केही पनि गर्नु सक्दैन। उहाँ एउटा मेडल लिएर 20,000 30,000 थापेर उहाँहरूको लाइफ सेक्युर छैन। र हामीले के सोच्यौँ भने क्लासिक हेल्थ क्लबले के सोच्यो भने स्पोर्ट्स गरेर पनि अन्य स्टेजमा चाहिँ राज्यहरूमा चाहिँ उहाँहरूले काम पाइरहेको छ। र आज हाम्रो जिटिए सरकारमा चाहिँ किन काम पाउँदैन भनेर चाहिँ हामीले एउटा सोचेर चाहिँ आज हामीले फर्स्ट म्युनिसिपालिटीको चेयरम्यानलाई हामीले एउटा लेटर दियौँ र उहाँले त्यो लेटर एक्सेप्ट पनि गर्नुभयो। विशेष गरी क्लासिक हेल्थ क्लबको सम्पूर्ण टोलीलाई हामी स्वागत जनाउँछौँ नगरपालिकामा, किनभने यो प्रथमचोटि होला हाम्रो कालिम्पोङ नगरपालिकामा एउटा क्लासिक हेल्थ क्लबको हाम्रो भाइहरू हो, साथीहरू हो, र उहाँसँग हाम्रो भेटघाट भएको थिएन र अफिसियली आज हामीले फर्स्ट आजको दिन भेट्न पाइरहेको छौँ र हामी खुसी पनि छौँ र उहाँ सम्पूर्णलाई हामी स्वागत पनि गर्छौँ। र विशेष गरी उहाँहरूले आज हामीलाई कालिम्पोङ नगरपालिकालाई एउटा सम्झेर, किनभने नगरपालिका भनेपछि र नगरपालिका अध्यक्ष भएपछि एउटा आफ्नो डिस्ट्रिक्टको नगरपालिका क्षेत्रमा जुन चाहिँ छ त्यसको चाहिँ एउटा अभिभावक स्वरूप रहेको कारणले गर्दाखेरि उहाँले एउटा पत्र मलाई विनम्र निवेदन गर्दै एउटा क्लबको तर्फबाट एउटा पत्र मलाई उहाँले सुम्पिनु भएको छ। र यसमा चाहिँ विशेष गरी उहाँहरू एउटा खेलसँग जडित हाम्रो युथहरू भएकोले गर्दाखेरि उहाँहरूले यो खेललाई मात्रै लिएर होइन, अब यसको निम्ति अब आफूले व्यायाम गर्छ या त फुटबल खेल्छ या त बडी बिल्डिङ गर्छ, केहीमा पनि खेलाडीहरूले एउटा सरकारबाट कुनै न कुनै हामीले पहिला सुन्नेमा गर्थ्यौँ कि एउटा कोटाहरू फिक्सिङ भएको हामीले सुन्न पाएको थियो भन्ने उहाँले एउटा उजागर गर्नु पाएको छ। र अहिले घडी हाम्रो पहाड क्षेत्रमा चाहिँ विशेष गरी यो कुरामाथि पहल भएको छैन। र मधेसमा चाहिँ मैले पढेअनुसार यहाँ अहिले हेर्दाखेरि मधेसमा चाहिँ जुन प्रकारले हरेक फिल्डमा 2टा 4टा 5वटासम्म गरेर चाहिँ यसमा एउटा कोटा उहाँको निम्ति निश्चित गरेको हुन्छ। र उहाँ मधेसको तुलनामा हाम्रो पहाडमा यो खेलप्रति रुचि अलिक कम्ती भएको कारण पनि यही उहाँहरू एउटा हताश भएको, किनभने खेल मात्रै गरेर भएन, किनभने भोलिको दिनमा देशले खेलाडीहरू भएपछि उहाँले पनि एउटा प्रोत्साहन पाउनु पऱ्यो, उहाँहरूको पनि अब लाइफलाई सर्भाइभ गर्नुको निम्ति एउटा केही न केही त माध्यम हुनुपर्ने भन्ने उहाँको सोच रहेछ। र मधेस खण्डमा चाहिँ एउटा कोटाको यहाँनिर उहाँहरूले लेख्नु भएको अनुसार कोटा भएकोले गर्दाखेरि उहाँहरू त्यसमा समावेश हुँदाखेरि उहाँहरू प्रोत्साहित भएर यो खेललाई धेरै अझै उहाँहरूले अगाडिसम्म लिएर जाने हुन्छ। र हाम्रो पहाडी क्षेत्रको चाहिँ अब खेलाडीहरू चाहिँ अलिक हताश भएको कारणले गर्दाखेरि जति पनि यहाँ हाम्रो क्लासिक हेल्थ क्लबले चाहिँ एउटा सम्पूर्ण उहाँ बडी बिल्डिङ क्लबलाई मात्र होइन सम्पूर्णलाई नै समेटेर उहाँले भन्नुहुँदैछ कि खेलाडीहरू हाम्रो डिस्ट्रिक्टको कालिम्पोङ डिस्ट्रिक्टमा जति पनि छन् उहाँलाई पनि अलिकति तपाईँहरूले कुनै पनि यहाँ सबै लेख्नु भएको छ उपयुक्त विषयलाई ध्यानमा राख्दै हजुरहरूले तपाईँको निकायमा भनेपछि हाम्रो अफिसमा पनि भन्नुहुँदैछ र साथै पुलिस, होमगार्ड, सिभिल पुलिस, अन्य ग्रिन पुलिस, सरकारी तथा अर्ध सरकारी निजी कम्पनी कार्यालयमा रिक्त पदहरूमा चाहिँ खेलाडीको निम्ति पदहरू सुरक्षित राखिदिन हुन खेलाडीहरूको पक्षमा विभिन्न निकायहरूमा पत्रचार गरिदिनु हुन निवेदन गर्दछौँ भन्ने चाहिँ उहाँले लेख्नु भएको छ। दार्जिलिङको जिडिएनएस हलमा आज पश्चिम बङ्गाल माइनोरिटी विकास बोर्डद्वारा 4थो स्थापना दिवस पालन गरियो। उक्त कार्यक्रममा विभिन्न धर्मगुरु साथै जनताहरू उपस्थित रहेको बताइएको छ। बोर्डको तुलनामा
माइनोरिटी बोर्ड मात्र यस्तो बोर्ड हो जहाँ विभिन्न धर्मलाई एकसाथ लिएर काम गर्दै आइरहेका छन् भनी बोर्डका चेयरम्यान सोलोमन सुब्बाले बताएका छन्। अन्य हाम्रो धर्मगुरुहरू पनि उपस्थित हुनुहुन्थ्यो र आज हाम्रो यो मञ्चबाट चाहिँ विभिन्न धर्मावलम्बीहरूलाई जहाँनिर अहिले हामी देख्छौँ भने देशमा पनि साम्प्रदायिक थुप्रै दङ्गा फसादहरू भइराखेको छ र आज हाम्रो यो मञ्चबाट चाहिँ हामीले देख्यौँ हाम्रो प्रिस्टहरू, हाम्रो मङ्कहरू अनि हाम्रो मौलाना साहबहरू, बिशप साहबहरू हामी एकै ठाउँमा मानवतामा उभिएर एउटा मानवताको सन्देश पनि यो कार्यक्रमले दिएको छ। अहिलेसम्म वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डद्वारा जो प्रदान गरिएको यो सहुलियतहरू चाहिँ अहिले 1500वटा घरहरू चाहिँ हामीले अलरेडी कम्प्लिट गरिसकेका छौँ र त्यति मात्र होइन, बर्निङ घाटहरू अनि आफ्नै तरिकाले हामीले विभिन्न ठाउँमा पानीको बन्दोबस्तहरू, सानो पनी रोडहरू विभिन्न ठाउँहरूमा यो कार्यहरू गरिराखेका छौँ। अन्य बोर्डहरूमा अब उहाँहरू आफ्नै एउटा जातीय बोर्डको आधारमा उहाँहरू हुनुहुन्छ अनि हामी चाहिँ एउटा अल्पसङ्ख्यकको आधारमा भएको कारणले गर्दाखेरि चाहिँ एउटा संवैधानिक रूपले इसाई, मुस्लिम र बुद्धिस्टहरू देशमा एउटा अल्पसङ्ख्यक हुन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, ARMS Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। घर, पसल वा गोदाम मान गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल शीट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस्। महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, वेगा मलको सामु, 3 माइल, सिभोक रोड। कन्ट्याक्ट नम्बर 9709970981। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट छ त हौ खाने दबाई। अँ सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और
NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। 36 नम्बर पुदुङ रेली समष्टिको पुदुङ शाखा अन्तर्गत सुङदुङमा गोर्खा जनमुक्ति मोर्चाको साङ्गठनिक सभा सम्पन्न भएको छ। सिके धितालको अध्यक्षतामा सम्पन्न सभामा मुख्य अतिथिको रूपमा गोर्खा जनमुक्ति मोर्चा कोर कमिटी सदस्य रुदेन लेप्चा उपस्थित थिए भने अन्य विशिष्ट अतिथिहरूमा गोजोमोमो कालेबुङ जिल्ला समिति अध्यक्ष सिबी गुरुङ, गोरनामो कालेबुङ जिल्ला समिति सल्लाहकार सुषमा लामा, 36 नम्बर समष्टि महासचिव दिलीप भुजेल लगायत अन्य प्रतिनिधिहरू उपस्थित थिए। आज सम्पन्न सभाअवधि गोर्खा जनमुक्ति युवा मोर्चा पुदुङ शाखा पनि गठन गरियो। आज गठन गरिएको युवा मोर्चा पुदुङ शाखा समितिमा अध्यक्षको रूपमा लवन परियारलाई चयन गरिएको छ। यसरी नै महासचिव विनय सुब्बा, कोषाध्यक्ष दिपेन सुब्बा अनि प्रवक्ताको रूपमा छुदेन लेप्चालाई चयन गरियो। यसरी नै गोर्खा जनमुक्ति मोर्चा पुदुङ शाखाको संयोजकको रूपमा कार्नेट लेप्चालाई सभाअवधि चयन गरिएको बताइएको छ। मानिसहरूले तानेर ल्यायो, मानिसले ठेलेर ल्यायो अनि म यहाँ छु। जब राजनीति मैले हेर्दै गएँ अनि फेसबुकतिर कोही कोही बेला म कसैले फ्रेन्ड रिक्वेस्ट पठाउँछ अनि उसको स्टेटस चेक गर्दाखेरि त्यहाँ थुप्रो अप्सनहरू छ नि, त्यसमा अकुपेसन सोधिन्छ, घरि केस हुन्छ। कहिले काहीँ त्यस्तातिर सोद्धाखेरि प्रोफेसनको कलममा नि कसैले पोलिटिसियन लेखेको हुन्छ, अर्थात् पोलिटिक्स उसको प्रोफेसन। यो प्रोफेसन भन्ने कुरा चाहिँ लयरले उसको प्रोफेसन, ड्राइभरले उसको प्रोफेसन, डक्टरले प्रोफेसन, तर पोलिटिक्स सायद मेरो ध्येयमा, मेरो विचारधारामा यो प्रोफेसन होइन। पोलिटिक्स मैले कतिवटा इन्टरभ्यूमा भनेको छु, पोलिटिक्स राजनीति भन्ने कुरा चाहिँ नि एउटा जिम्मेदार हो। एउटा एनजिओले सोसियल वर्क गरेको देख्नुहुन्छ नि, सोसियल वर्क गर्दाखेरि सोसियल वर्क गरेको कुरालाई कहिले पनि प्रोफेसन भनेर लेख्दैन। सोसियल अर्गनाइजेसनको काम गर्दा, सोसाइटीमा गएर लुला लङ्गडेको हात खुट्टा धुँदा, गरिबलाई कुछ गरिदिँदा उसको प्रोफेसन हुँदैन। उसले त्याग गर्छ, उसको सेक्रिफाइस गर्छ। र पोलिटिक्सभित्र तपाईँहरू आउँदाखेरि, म यस ठाउँमा सामेल हुँदाखेरि पहिला वाट इज पोलिटिक्स भनेर पहिला सुरु चिनिएको असल हो जस्तो लाग्छ। म त प्रोफेसनली त बिजनेसम्यान हो, कन्ट्र्याक्टर हो, प्रमोटर हो। अब धेरै इन्डस्ट्रीहरू मैले जब बनाइसकेपछि सायद म के हदसम्म उद्योगी व्यक्ति पनि हो। अनि म त्यहाँबाट खान्छु, त्यहाँबाट कमाउँछु र मेरो परिवारलाई चलाउँछु र म त्यहीँ स्वनिर्भर छु र म त्यहीँ काफी छु। देन वाइ इन पोलिटिक्स, अब किन राजनीतिमा भन्ने एउटा प्रश्न आउँछ। यही कुराको कन्सेप्ट जब बुझ्दैन नि तब चाहिँ पोलिटिक्स कसैको निम्ति खाने भाँडा भएर उसले पोलिटिक्स गराइलाई चाहिँ प्रोफेसनल बनाउँछ। र पोलिटिक्स मेरो निम्ति चाहिँ यो समाजको युवा वर्गहरू जो पढेका छन्, जो लेखेका छन्, जो बिजनेस गर्ने इच्छाहरू राख्छ, कोही सरकारी नोकरीमा जाने इच्छाहरू राख्छ, झिर्न परेका आफ्नो समाजहरूलाई एउटा नयाँ नवीकरण गर्ने उद्देश्यमा लाग्छ, उनीहरूलाई मोटिभेट गर्नु, उनीहरूलाई गाइडेन्स गर्नु हो। यदि त्यसो भने यो पोलिटिक्स गराए। हाम्रो मङ्पु राम्रो मङ्पु अनि मङ्पु साङ्गीतिक कला एकाइको संयुक्त आयोजनामा मङ्पु जनमैदानमा सम्पन्न भएको भोइस अफ नाइटिङ्गेल 2021 को खिताब रोशन शेर्पाले हत्याउन सफल भएको छ। विभोर सिंहदेन अनि सुजा आलेद्वारा सञ्चालन गरिएको कार्यक्रमको मुख्य जजहरू गायक सुरेश कुमार, राजन आले, पदम बराइली, टिबी पाखरिन अनि सोमछिरिङ लेप्चा उपस्थित थिए। यसरी भोइस अफ नाइटिङ्गेल 2021 को प्रथम विजेता रोशन शेर्पा, दोस्रो उपविजेता साईदीप प्रधान अनि तेस्रो यामिमा गुरुङले पुरस्कार हत्याउन सफल बनेका छन्। समारोहमा सुशिका थापा, साईकृपा मुखिया, सलोनी लिम्बू, अपेक्षा गुरुङ, युडेन तामाङ अनि समूहले सुन्दर नृत्य प्रस्तुत गरेर सबैलाई मन्त्रमुग्ध पारे। विजेता प्रतियोगीहरूलाई समारोहका सभापति गगन राई, विशिष्ट अतिथिहरू विज्ञान मिश्र, शुक्र राई, चन्द्रकला राई,
सिनोरा प्रधान, दिव्य बमजन, उत्तम राई, सुरेश कुमार, राजेनाले अनि अन्यको बाहुलीबाट पुरस्कार प्रदान गरियो। अन्त्यमा भोइस अफ नाइटिङ्गेलको थीम गीतका रचनाकार सन्दीप दियालीले 2 शब्द राख्दै यस गीतका सङ्गीत संयोजन सागर बान्तवराईले गरेको अनि गायिका गरिमा सिमरन गुरुङ अनि कुन्दन थापाले यस गीतमा स्वर दिएको कुरा बताएका छन्। सर्वप्रथम त म साङ्गीतिक कला एकाइ अनि हाम्रो मङ्चु रङ्गुलाई म एकदम धन्यवाद दिन चाहन्छु। सर्वप्रथम मेरो रङ्जु भेलीमा सानो गाउँमा प्रतिभाको खोज गर्दै आउनु भएको थियो र म एउटा कन्टेस्टेन्ट बिना र सबैले गाएको देखेर आफ्नो कलाको पनि गाउनु गएँ र गाएर आएर आउँदा फाइनलिस्ट आइपुगेँ होइन। मेरो साङ्गीतिक यात्रामा मैले भन्नुपर्दा चाहिँ मलाई मेरो इन्सपिरेसन मलाई पछाडिबाट मलाई हौसला दिनुमा मेरो श्रीमतीको पनि मेरो ठुलो हात छ अनि आदरणीय दिदी सुधा आले दिदीले एकदम मलाई सपोर्ट भएको छ र मैले जजेसहरूबाट आफ्नो गीत मात्रै नभएर जजेसहरूले दिनुभएको गीतहरूलाई पनि आज फाइनलमा आइपुगेर हामी अन्त्यमा आइपुगेको एकदमै धेरैभन्दा धेरै खुसी लाग्यो। मलाई डर चाहिँ थियो, मैले मेरो आफ्नो मैले जुन प्रकारको दिइरहेको थिएँ होइन, मलाई होप चाहिँ थियो नभनेको पनि टप 3 सम्म पुग्छु भन्ने आशा त थियो र आजको पर्फर्मेन्स हेर्दा चाहिँ मलाई पनि कतै कतै मजुवा लक्ष्य स्वनिर्भर समूहद्वारा आफ्नो वार्षिक सभामा ग्राम सचिवलाई सम्बर्धना जनाइएको छ। मजुवा सभानेत्री निम्कित लेप्चाको अध्यक्षतामा सम्पन्न वार्षिक सभामा एसएलटी विशाल शर्मा, डिएलटी अमर थापा अनि मजुवा ग्राम सचिव मनिजम सुब्बाको उपस्थिति रहेको थियो भने ग्राम सचिव मनिजम सुब्बालाई सम्बर्धना पत्रद्वारा सम्मान गरियो। टिकामाया राईद्वारा सञ्चालन गरिएको मजुवा लक्ष्य सङ्घको वार्षिक सभामा सङ्घ अन्तर्गत रहेका 52वटा समूहहरूको उपस्थिति रहेको थियो। मजुवा ग्राम क्षेत्रको प्रत्येक जनजीवन कार्यलाई स्पष्ट बनाउँदै ग्रामवासीको हितमा लागिपरेको कुरा क्षेत्रवासीहरू प्रत्येकको धड्कनमा आलो रहेको जनाउँदै क्षेत्र विकासको दिशाबोध गर्दै मजुवा ग्राम अन्तर्गत स्वनिर्भर समूहको महिलाहरूलाई जागरुक गराउन तिनको भूमिका अविस्मरणीय रहेको बताउँदै तिनलाई सभानेत्री निम्कित लेप्चाको बाहुलीबाट सम्बर्धना पत्र प्रदान गरियो। एसएलटी विशाल शर्मा अनि डिएलटी अमर थापाद्वारा सहकारी समिति अनि समूह सम्बन्धित धेरै कुराहरूको जानकारी गराएको सभालाई समापन भएको जानकारी गराउँदै सभानेत्री निम्कित लेप्चाले उपस्थित सबैलाई कृतज्ञता व्यक्त गरिन्। विशेष गरेर आज हाम्रो 15/2/2021 को हाम्रो एजिएम आज मजुवा सङ्घमा भएको थियो अनि उक्त एजिएममा हाम्रा ग्राम पञ्चायत महोदय मनिजम सरजी हुनुहुन्थ्यो, साथै हाम्रो विमल सर एसएलटी ब्लकबाट आउनुभएको थियो, डिएलटी हाम्रो अमर सर अनि यस्तै प्रकारले हाम्रा डुबी राईज्यू पत्रकार पनि हामीसँग हुनुहुन्थ्यो। उहाँहरूसँग मिलेर हाम्रो कतिवटा क्लस्टरको एजेन्डाहरूलाई हामीले चर्चा परिचर्चा गऱ्यौँ अनि यो एकदमै सफल भएको छ। अनि साथै हाम्रो ग्राम पञ्चायत महोदयलाई चाहिँ एकदमै हाम्रो एसएचजी दलहरूलाई चाहिँ उहाँले सहयोग पुर्याउँदै आउनु भएको कारणले गर्दाखेरि म त हर्ष विभोर भएको छु। अब चेलीहरूले यत्रो सम्मान गर्दाखेरि र अब कस्तो लाग्छ भन्नु, अब एकदमै खुसी लागिरहेको छ। चेलीहरूले अब ममा देखेको गुण होइन, ममा देखेको विचारधाराहरूलाई सम्मान गरेर यत्रो मान सम्मान गरेर आजको यहाँहरूको जेनरल मिटिङमा मलाई सम्बर्धना गर्नुभयो, सम्मान गर्नुभयो। यसको निम्ति चेलीहरूमाथि सम्पूर्ण एसएचजी मेम्बर्सहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु होइन, शुभकामना दिन चाहन्छु। मेरो त अब के भन्नु, मजुवामा सरुवा भएर आए पश्चात अब यहाँको वातावरण देखेँ है, यहाँको सोझो मान्छेहरूको विचारधारा देखेँ सुनेँ है, मलाई त एकदमै खुसी लाग्यो। मलाई त यहाँबाट सरुवा भएर नजाउँ जस्तो लाग्छ, तर अब सरकारी जीवन हो, सरुवा त हुन्छ एक दिन म अर्को ग्राम पञ्चायतमा जानुपर्छ। र अब विकासको कुरा गर्न पर्दाखेरि विकास त अरू साथीभाइहरूले पनि गरेकै हो, जो सचिव आउनु भएको थियो उहाँहरूले पनि गर्नुभएकै हो होइन। र उहाँहरूले गर्दै लाँदाखेरि अब मभन्दा जान्ने बुझ्ने, मभन्दा धुरन्धर, मभन्दा खेलाडी साथीहरू हुनुहुन्छ, सेक्रेटरी साथीहरू, तर अब मेरो चाहिँ अब जज भएको होला।
अब मैले जस पाउनु थियो होला, त्यसले गर्दाखेरि कालीखोलाको ब्रिज बन्ने होला। मैले जस पाउनु थियो होला, त्यसले गर्दाखेरि सबैले मलाई माया गर्यो होला। मैले जस पाउनु थियो होला, त्यसले गर्दाखेरि कार्यक्रमहरू ठ्याक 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 जसोतसो मिलेर आयो होला जस्तो मलाई लाग्छ। तर अब मैले पनि अब त्यत्रो भयङ्कर गरेको चिज चाहिँ होइन जस्तो मलाई लाग्छ। खालि यहाँको जनताको माया होइन, अफिससँग मेरो कोअर्डिनेसन र मेरो जस भएकोले गर्दाखेरि चाहिँ मैले गरेको कामहरू यहाँहरू सबैले देख्नुभयो जस्तो मलाई चाहिँ लाग्छ। अलिकति जानकारी दिनुहोस् न। हामी त अब के भन्नु, कसैको म त जहिले पनि भन्ने गर्छु, कसैको रेकमेन्डेसन बिना अफिसमा आउनुहोस्, आफ्नो काम बनाउनु, हुने काम सबै हामी गरिदिनेछौँ। अब नहुने काम मात्रै हामी गर्न सक्दैनौँ, त्यो भनेर हामी बारम्बार मान्छेहरूलाई भनिरहेका छौँ। हाम्रो ग्राम पञ्चायतको आफ्नै वाट्सएप ग्रुप छ होइन, त्यो ग्रुप मार्फत प्रत्येक पल पलको खबर, अफिसियल खबर होस् अथवा सामाजिक खबर होस्, जे पनि हामी त्यसमै पोस्ट गरेर सबैलाई खबर गर्ने गर्छौँ होइन। र हामीले कसैलाई पनि नआउनुहोस् भनेको छैनौँ, कसैलाई तपाईँ अफिसमा पस्नु पाउँदैन भनेर भनेको छैन। जोरबङ्गलो सुकेपोखरी खण्ड विकास कार्यालय आपदा प्रबन्धन विभागको पहलमा सुके संलग्न क्षेत्रका जनसाधारण सङ्घ संस्थालाई लिएर प्राकृतिक आपदा आगजनी सम्बन्धित एउटा सूचना अभिवृद्धि कार्यक्रम अनि मक ड्रिल कार्यक्रम सुकेपोखरी बजारमा सम्पन्न गरियो। खण्ड विकास अधिकारी समिरुल इस्लाम, संयुक्त खण्ड विकास अधिकारी नुरपन्दी लेप्चा, सुकेपोखरी थाना प्रभारी सुदीप कुमार दास, खण्ड स्वास्थ्य अधिकारी डाक्टर बुद्धदेव विश्वास, डाक्टर सुकान्त पोद्दार, दार्जिलिङ फायर स्टेसन इन्चार्ज के प्रधान, सुके जोरबङ्गलो खण्ड प्राणी आपदा विभागका डाक्टर शिवानी तामाङ, खण्ड आइसिडिएस अधिकारी लाक्पाडिकी शेर्पा, सुकेपोखरी ट्राफिक इन्चार्ज पेम्बा लामा, खण्ड भूमि सुधार कार्यालयका अधिकारीहरूको विशेष उपस्थितिमा कार्यक्रम सम्पन्न गरियो। दार्जिलिङ जिल्ला सिभिल डिफेन्स अनि अग्निशमन साथै आपतकालीन सेवा विभागका अधिकारी अनि कर्मचारीहरूले प्राकृतिक आपदा आगजनी विशेष सम्बन्धित घटनाहरूलाई मक ड्रिल मार्फत जनसाधारणलाई अवगत गराउँदै कसरी आपदाको समय सचेत सुरक्षित बस्ने अनि कसरी एकअर्कालाई सहयोग गर्ने सम्बन्धित प्रदर्शन गरेर जानकारीसँगै प्रशिक्षण गराएका थिए। हाउस फर अल योजना मार्फत हालसम्मको स्किमबाट 2701 जना लाभार्थीहरूले घर प्राप्त गर्न सक्षम बनिसकेको नगरपालिका अध्यक्ष रवि प्रधानले जनाएका छन्। यसका साथै उनले तेस्रो स्किममा नाम छुटेका साथै घरविहीन अनि कच्चा घर भएका मानिसहरूले घर प्राप्तिको निम्ति आगामी 15 दिनभित्र आफ्नो आवेदन पत्र नगरपालिका कार्यालयमा बुझाउनु पर्ने अपिल गरेका छन्। र यो योजना बमोजिम तपाईँको 16-17 देखि 20-21 सम्म चाहिँ तपाईँको यो स्किमलाई चाहिँ गभर्मेन्टले इम्प्लिमेन्ट गर्ने निर्णय लिएको हो। र 16-17 मा चाहिँ के कारणवश हुन सकेन भनेदेखि हामीले जुन प्रकारले नगरपालिका बोर्ड गठन गरेपछि चाहिँ 17-18, 18-19 र 19-20 को चाहिँ हामीले 3टा फेज चाहिँ घर बनाउने काम गरेको छौँ। र त्यसमा 17-18 को चाहिँ मोटामोटी कम्प्लिटै भइसकेको छ र केही घरहरू मात्रै अब लास्ट फाइनल स्टाटसमा छ हस्तान्तरण गर्नुपर्ने। र 18-19 दोस्रो चरणको चाहिँ 50% लगभग घरहरू बनिसकेर हस्तान्तरण गरिसकेको छु र अरूले बनाउने क्रम जारी छ। किनभनेदेखि अहिले घडी गभर्मेन्टबाट जुन चाहिँ पैसा आउने हुन्छ यो सेन्ट्रल र स्टेटको सेयर हुन्छ र यो सेयर राम्रोसँगले दुईटै प्रमुख जुन चाहिँ एजेन्सी छ यहाँबाट चाहिँ पैसा सुडामा नआएकोले गर्दाखेरि त्यहाँबाट फेरि युएलबीमा आउनुपर्छ र यो फन्ड अहिले हामीसँग नआएकोले गर्दाखेरि बेनिफिसियरीहरू कसैले स्ल्याब बनाएर या त कसैले फिनिसिङ मोडमा बसिरहेको छन् र यो फन्ड एलटमेन्ट हुनेसाथ उहाँहरूलाई हामीले त्यो फन्ड एलट गरेपछि चाहिँ उहाँको घर पनि कम्प्लिट गरेर हामी हस्तान्तरण गर्छौँ। र यो चाहिँ 18-19 को हो र 19-20 को चाहिँ तपाईँहरूको झन्डै लगभग वर्ष दिन पुग्नु आँटिसकेको छ। यो चाहिँ 650 जनालाई घर दिने हो र यसको निम्ति पनि एप्रुभ भएर उनीहरूको एट्याचमेन्ट पनि भइसक्यो र गभर्मेन्टबाट यसको चाहिँ खाली हामीले गभर्मेन्टलाई पत्रचार गरेको छौँ र फोन मार्फत पनि भनेको छु डिपार्टमेन्टमा। यो 19-20 चाहिँ कालिम्पोङलाई मात्र होइन भारतभरि नै अनि बङ्गालको कुरामा होइन भारतभरि नै 19-20 को जुन चाहिँ चौथो चरणको जुन चाहिँ छ यो चाहिँ एट्याचमेन्ट भएको छ, एप्रुभ भइसकेको छ, बट घर स्टार्ट गर्न सकेको छैनौँ र हामी आशा राख्छौँ यो इलेक्सनको कन्डक्ट अगाडि या त इलेक्सन बादमा चाहिँ यो घरहरू पनि स्टार्ट हुन्छ भन्ने हामीले आशा साँचेको छौँ। र यसको बादमा चाहिँ एउटा हाम्रो कालिम्पोङको सर्वसाधारणलाई भनौँ र जसको घर छैन
र जसको नाम हाल्दाखेरि छुटिन गए यो 3 पल्टको चरणमा पनि उहाँको घरको नाम पसिएन र त्यसले गर्दाखेरि उहाँहरूको निम्ति एउटा शुभ सन्देश हामी यहाँबाट आज मिडिया मार्फत भन्न चाहन्छौँ। उहाँहरूको निम्ति हामीले कालिम्पोङ नगरपालिकाले 1451 वटा, फेरि पनि भन्दैछु 1451 वटा एकैपल्टमा 20-21 को अन्तिम चरणको घरको योजना फेरि पनि कालिम्पोङले पाएको छौँ। कालेबुङको लोवर बोङबस्ती गैरीगाउँ स्थित गणेश मन्दिरमा आज 75औं गणेश पूजा सम्पन्न भएको छ। पूजा अवधि गणेश पुराण, रूढी पाठ, हनुमान चालिसा, अखण्ड पाठ आयोजना गरिएको थियो, जहाँ कालेबुङ लगायत सिक्किमका भक्तजनहरूको व्यापक भिड रहेको बताइएको छ। पूजाबारे मन्दिर कमिटीका अध्यक्ष लक्ष्मण निरौलाले अधिक जानकारी दिएका छन्। विशेष कार्यक्रमहरूमा गणेश पुराण पाठ छ, गणेश अथर्व श्रेष्ठ पाठ चलिरहेको छ, 11 रुद्री पाठ चलिरहेको छ, त्यसपश्चात हनुमान चालिसा पाठ र शिव चालिसा पाठको कार्यक्रम चलिरहेको छ। समस्त कार्यक्रमपछि एकछिनपछि हवनको कार्यक्रम हुनेछ र सबै कार्यक्रमहरू सकिएपछि पूर्णाहुतिको कार्यक्रम हुनेछ। पूर्णाहुति भइसकेपछि आरती एवं प्रसाद वितरणको कार्यक्रम रहनेछ र बेलुकी 6 बजीदेखि 9 बजीसम्म बेलुकी भजन कीर्तन पनि आयोजना गरेका छौँ। दुईटै मन्दिर नै यो धार्मिक स्थलहरू हो। गणेश मन्दिरको पहिला गणेश मन्दिर भन्दा सायद 1-2 वर्ष अगाडि सरस्वती मन्दिर पूजा सुरु भएको थियो र हाम्रो 1 साल 2 सालपछि सुरु भएको हो गणेश पूजा र यो साल 75 वर्षको गणेश पूजा हो र आज मात्रै होइन, प्रत्येक वर्ष अन्त यस मन्दिरमा बिहान बेलुका प्रत्येक दिन पूजा हुन्छ र वर्षको एक दिन माघ शुक्ल चौथीका दिन गणेश पूजा गर्ने गरिन्छ। सबै वर्षहरूमा पूजा गरिन्छ, तर यस वर्ष 75वां वर्षको पूजा भएको कारणले गर्दाखेरि अलिकति बेसी कार्यक्रमहरू हामीले राखेका छौँ। मिरिक कराते डो एसोसिएसनले जिल्ला कराते च्याम्पियनसिपमा सुन्दर प्रदर्शन गर्दै पदक प्राप्त गरेको छ। 12 फरवरीदेखि 14 फरवरीसम्म तकदाहमा सम्पन्न जिल्ला कराते च्याम्पियनसिपमा मिरिक कराते डो एसोसिएसनका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै 2 वटा गोल्ड, 2 वटा सिल्भर अनि 1 ब्रोन्ज मेडल प्राप्त गरेको छ। आरुषि राई र आरोग्य प्रधानले स्वर्ण पदक प्राप्त गरे भने सृष्टि प्रधान र अतिथि राईले रजत पदक प्राप्त गरिन्। यसरी नै तनु छेत्रीले काँस्य पदक प्राप्त गरेकी छन्। सेन्सी कैलाश थापा र एन्जल राईको प्रशिक्षणमा प्रशिक्षित भइरहेका विद्यार्थीहरूको नेतृत्व पनि उनी दुवैले गरेका थिए। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईको समय, तपाईको समाचार।